झाक्रीबा छ कि छैन भनेर पत्ता लगाम झाक्रीबाको तीनटा बुढी छ हेलो एभ्रीवन वेलकम ब्याक टु माई च्यानल सामिल टिप्स र आज कुरा गर्ने गइरहेको छु नेपालको पपुलर जर्नलिस्ट जो उहाँ चाहिँ हेर्ने कथा युट्युब च्यानलको फाउन्डर साथै प्रेजेन्टर पनि हुनुहुन्छ उहाँ भने चाहिँ हालको समयमा हराएका वर्षहरू प्रकाश तामाङ काले मोक्तानको कथाबाट एकदमै चर्चित हुनुहुन्छ आजको यस भिडियो अन्तर्गत जर्नलिस्ट विद्या चापागाईजीको लाइफस्टाइल बायोग्राफी अन्तर्गत एज एजुकेसन करियर फ्यामिली इन्कम इत्यादिको बारेमा सामग्री प्रस्तुत गर्न गइरहेको छु कृपया यस भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला यदि हजुरहरू पनि टिभी प्रेजेन्टर साथै जर्नलिस्ट विद्या चापागाईजीको अति नै ठुलो फ्यान हुनुहुन्छ भने उहाँको कामहरू मन पराउनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति एउटा मिठो कमेन्ट लेख्न नभुल्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ सुरुमा रहेको छ उहाँको बायोग्राफी उहाँको फुल नेम भने विद्या चापागाईँ रहेको छ भने उहाँको जन्म भने चाहिँ विक्रम सम्वत 2040 सालमा काठमाडौँको गोटाटारमा भएको थियो त्यसै गरी उहाँले भने चाहिँ 41 वर्षको पुग्नु भएको छ र उहाँले भने चाहिँ काठमाडौँ नेपालमा बस्दै आइराख्नु भएको छ विद्या चापागाईँ उहाँ नेसनालिटीले नेपालीज हुनुहुन्छ भने उहाँको रिलिजन भने हिन्दू रहेको छ त्यसै गरी उहाँ प्रोफेसनले एउटा जर्नलिस्ट टिभी प्रेजेन्टर हुनुहुन्छ त्यसै गरी विद्या चापागाईँ उहाँको फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हाइट भने 5 feet 3 inches रहेको छ भने उहाँको हेयर साथै आइज कलर भने ओरिजिनली ब्ल्याक नै रहेको छ त्यसै गरी उहाँको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दा उहाँले जर्नलिजममा मास्टर्स डिग्री गर्नुभएको छ र उहाँले आफ्नो कलेजको पढाइ भने चाहिँ रत्न राज्य क्याम्पस काठमाडौँबाट पढ्नुभएको थियो त्यसै गरी नेपालको पपुलर जर्नलिस्ट विद्या चापागाईँज्यूको करियर साथै स्ट्रगल सम्बन्धी कुरा गर्नुपर्दा दर्शकबिन हेर्ने कथामा तपाईँ हामीले सबैभन्दा बढी रुचाउने व्यक्ति साथै टिभी प्रेजेन्टर फाउन्डर विद्या चापागाईँ उहाँको जन्म विक्रम सम्वत 2040 सालमा काठमाडौँको एयरपोर्टभन्दा पूर्वपट्टिको भेग गोटेटारमा भएको थियो मध्यमवर्गीय कृषक परिवारमा जन्मिनु भएको विद्या उहाँले स्कुल लेभलको पढाइ गोटेटारमा नै पढ्नु भएर आरआर क्याम्पसबाट पत्रकारितामा मास्टर्स डिग्री गर्नुभएको थियो आफ्नो पढाइसँगै केही मिडियाहरूमा काम गर्नुभएको उहाँले सरकारी टेलिभिजन एनटिभीमा प्रवेश गर्ने कोसिस गर्नुभएको थियो तर नेपाल टेलिभिजनले उहाँलाई असक्षम भन्दै रिजेक्ट गरेको थियो पत्रकारितामा आफ्नो जीवन देख्नुभएको उहाँले हिम्मत हारेर पछि हट्नु भएन आफूलाई तिखार्नु भएर पत्रकारको ड्रिम जब मानिने बिबिसी नेपाल सेवामा शानदार प्रवेश गर्नुभयो 2071 बिबिसीमा प्रवेश गर्नुभएको विद्या उहाँले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवाललाई साझा सवालमा नम्र शैलीमा चटिला प्रश्नहरू गर्नुभएपछि उहाँको चर्चा झनै बढेको थियो 2072 भूकम्पपछि कलाकार राजेश हमाल मनिषा कोइराला लगायतको व्यक्तिहरूसँग गाउँ गाउँमा गएर जनचेतनामूलक कार्यक्रमहरू गर्नुभएपछि उहाँलाई सबैले चिन्न थालेको थियो बिबिसी साझा सवालमा जागिर गर्ने सिलसिलामा नै विद्या चापागाईँ र पत्रकार कमल कुमार एक अर्काले नजिकबाट चिन्ने साथी भएका थिए आवाज विहीनहरूको आवाज सुनाउन पत्रकारितामा लागेका उहाँहरू केही समयमा नै राजनीतिक विकृतिबाट निराश हुनुभएको थियो यही निराशाले अर्कोतिर लाग्ने आशा देखाएर जागिर छोड्ने कि नछोड्ने निकै ठुलो अन्तर्द्वन्द्वलाई चिरेर अन्तत उहाँहरूले जीवनको सबैभन्दा कठिन कठोर निर्णय लिएर 2074 अन्तिमतिर जागिर छोडेर युट्युब रोज्नुभयो त्यसै गरी नेपालको पपुलर जर्नलिस्ट विद्या चापागाईँज्यूको रिलेसनसिप साथै मेरिट स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँ म्यारिड हुनुहुन्छ उहाँको एकजना छोरी जुन तारा रहेको छिन् त्यसै गरी उहाँको इन्कम सम्बन्धी कुरा गर्नुपर्दा पर मन्थ एभरेजमा उहाँले 3 lakh+ इन्कम गर्नुहुन्छ र इन्कम भने चाहिँ उहाँको एभरेजमा मात्र रहेको छ यो रहेको थियो नेपालको पपुलर टिभी प्रेजेन्टर साथै जर्नलिस्ट विद्या चापागाईँज्यूको सर्ट लाइफस्टाइल एवं बायोग्राफीको बारेमा छोटो जानकारी हजुरहरूले आजको यस भिडियो कस्तो लाग्यो यदि हजुरहरू पनि जर्नलिस्ट विद्या चापागाईँज्यूको अति नै ठुलो फ्यान हुनुहुन्छ भने उहाँले गरिराख्नु भएको कामहरू मन पराउनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लागेर उहाँको निम्ति एउटा मिठो कमेन्ट छोड्न नभुल्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ आजले यति नै धन्यवाद बिदा पाउँ जय नेपाल